So last class ma हामीले पढ्यौ media को बारेमा पढ्यौ, right? Cultural conditions, mostly media को formulations हरुले कसरी impact पार्छ भनेर we studied about कुनै secondary metabolic. अब यसमा चाहिँ तपाईहरुले यस्तो लिनुपर्छ, यो चाहिँ एउटा ओभरअल कोर्सको कन्टेन्ट, ओभरअल फन्डामेन्टली चाहिँ एउटा कन्सेप्ट हो. सेकेन्डरी मेटाबोलाइट डिजाइन गर्दाखेरि और एन्जाइम प्रोडक्सन, एन्जाइम डिजाइन गर्दाखेरि एन्जाइम प्रोडक्सनको चाहिँ फन्डामेन्टल एउटै कन्सेप्ट हो. यही कुराहरु चाहिँ सेकेन्डरी मेटाबोलाइट प्रोडक्सनमा पनि युज हुन सक्छ, यही कुरा चाहिँ एन्जाइम प्रोडक्सनमा पनि युज हुन्छ. सो अब लास्ट क्लासमा हामीले के पढ्यौ भन्दाखेरि मिडियाको कम्पोजिसनले पनि एन्जाइम प्रोडक्सनलाई अफेक्ट गर्छ भनेर पढ्यौ हामीले. डिफरेन्ट कार्बन सोर्सेसले, नाइट्रोजन सोर्सेसहरुले इम्प्याक्ट पार्छ भनेर स्टडीड. अब आज चाहिँ हामी त्यसपछि अप्टिमाइजेसनको बारेमा, त्यसलाई पनि अप्टिमाइज गर्न सकिन्छ, एउटा सर्टेन एउटा स्पेसिफिक कम्बिनेसनमा चाहिँ म्याक्सिमम आउटपुट हुन्छ त्यसको भनेर हामीले पढ्यौ मिडिया अप्टिमाइजेसनमा. मिडिया कम्पोनेन्ट एन्ड मिडिया अप्टिमाइजेसन भनेर पढ्यौ. र त्योभन्दा अगाडि हामीले के पढाएको थियौ? त्योभन्दा अगाडि हामीले के पढाएको थियौ भन्दाखेरि we had studied about screening, है त. के पढाएको थियौ? त्योभन्दा अगाडि हामीले स्क्रिनिङ पढाएको थियौ, राइट? याद छ नि, राइट? त्योभन्दा अगाडि we had learned about screening. स्क्रिनिङमा हामीले के गरेका थियौ? कुनै सोर्सबाट चाहिँ हामीले what we had done, कुनै एउटा सोर्स थियो, कुनै सोइलबाट, है त, सोइलबाट what we had done भनेको कुनै हाम्रो त्यो सेकेन्डरी मेटाबोलाइट और एन्जाइम, है त. यसमा ए कन्सेप्ट हो, कन्सेप्ट चाहिँ यही नै हो, सेकेन्डरी मेटाबोलाइट और एन्जाइम प्रोडक्सन. यो कोर्समा पढ्दाखेरि चाहिँ एन्जाइम भनेर भन्छौँ, तर फिजिक कन्सेप्ट चाहिँ एउटै हो, है त. एन्जाइम प्रोडक्सनमा चाहिँ हामीले के गरेका थियौँ? स्क्रिनिङ गरेका थियौँ. त्यो स्क्रिनिङ गरेकोले मात्र पुग्दैन, है त. त्यो स्क्रिनिङ गरेकोले मात्र हामीलाई पुगेको छैन. अहिलेसम्म फर्स्ट क्लासमा के भएको रहेछ भन्दाखेरि हामीले सुरुमा चाहिँ हामीले स्क्रिनिङ गर्ने मेकानिजम पढ्यौँ, है त. त्यो यसमा हामीले के पढाएको थियौँ? वी ह्याड लर्न अबाउट अब त्यो अगार प्लेट एसेहरूको बारेमा पढाएको थियौँ, है त. अगार प्लेट एसेहरूको बारेमा, है त. अनि माइक्रोटाइटर एसेहरूको बारेमा पढेको थियौँ, फ्याक्सहरूको बारेमा पढाएको थियौँ, राइट? त्यसपछि हामीले योबाट पनि एउटा तरिका छ, यहाँबाट पनि ब्याक्टेरियाहरू हामीले ब्याक्टेरियाहरू जेनेरेट गर्छौँ. अब प्लेटमा ब्याक्टेरियाहरू जेनेरेट भयो, है त. ब्याक्टेरियाहरू जेनेरेट भएको छ, और फन्जाइहरू, ब्याक्टेरिया और फन्जाइ जेनेरेट भएको छ. त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि यही ब्याक्टेरियालाई चाहिँ हामीले के गर्यौँ? यसको चाहिँ के चेन्ज गर्यौँ हामीले? अब यसको हामीले यो स्क्रिनिङ गरेर नेचुरल सोर्सेसहरूबाट, नेचुरल भेरिएसनहरूलाई हामीले इम्प्लोय गर्यौँ. नेचुरल भेरिएसन, नेचरमा हुने भेरिएसनलाई इम्प्लोय गरेर हामीले चाहिँ ब्याक्टेरियालाई, र त्यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मिडिया अप्टिमाइजेसन गर्न खोज्यौँ. मिडिया कम्पोनेन्टहरूलाई, मिडियालाई अप्टिमाइज गर्न खोजेर हामीले प्रोडक्सन गर्न खोज्यौँ. अब आजको हामी क्लासमा के गर्न खोजिरहेको छौँ भन्दाखेरि जुन हामीले स्क्रिनिङ गरेर हामीसँग जुन अवेलेबल स्ट्रेनहरू छ त्यसलाई पनि हामी यसको इम्प्रुभ गर्न सक्छौँ होला. र स्ट्रेन कसरी इम्प्रुभ गर्ने? हाउ क्यान वी इम्प्रुभ द स्ट्रेन? स्ट्रेन कसरी इम्प्रुभ गर्न सकिन्छ होला? कुन टेक्निकहरूको बारेमा पढ्छौँ आज होला हामी? मोस्टली आज जेनेटिक इन्जिनियरिङ, है त. जेनेटिक इन्जिनियरिङ और अरू म्युटेसनल टेक्निक्सहरू, है त. रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीहरूको बारेमा आज हामी पढ्नेछौँ, है त. सो लेट्स सी, है त. स्ट्रेन इम्प्रुभमेन्ट भनेको के हो? इट्स अ साइन्स एन्ड टेक्नोलोजी अफ म्यानिपुलेटिङ एन्ड इम्प्रुभिङ माइक्रोबियल स्ट्रेन in order to enhance their metabolic capacities for biotechnological applications are referred to as strain improvement. So यसमा के रहेछ? It's the science of manipulating and improving microbial strain. के का लागि? To improve their metabolic capacities. कुनै certain metabolite, है त. It can be an enzyme or it can be secondary metabolite. त्यसको लागि चाहिँ हामी strain improvement गर्न सक्छौँ, है त, with the help of biotechnological application. For biotechnological application. So strain improvement involves manipulating and improving microbial strains in order to enhance their metabolic capacities. हामीले के गर्ने हो? यसको metabolic capacitiesहरू enhance गर्ने हो. So directed improvement of product formation or cellular properties through modification of specific biochemical pathways or by introduction of new pathways using recombinant DNA technology.
सो अब अहिले त हामीसँग रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी पनि छ सो हामी के गर्छौँ भन्दाखेरि अब एउटा चाहिँ स्ट्रेन छ ब्याक्टेरियल स्ट्रेन छ अर फङ्गल स्ट्रेन छ त्यसमा चाहिँ हामी जेनेटिक म्यानिपुलेसन्सहरू गर्न थाल्छौँ है त कहीँ अब यो चाहिँ अब के हुन्छ हाम्रो चाहिँ केले गाइड गरेर हुन्छ भन्दाखेरि हामीलाई चाहिँ वी वान्ट टु इम्प्रुभ द यिल्ड है त हामीलाई चाहिँ के गर्नु मन छ इम्प्रुभमेन्ट अफ प्रोडक्ट फर्मेसन अर सेलुलर प्रोपर्टिज है त सो हामीले चाहिँ बायोलोजिकल सिस्टमलाई चाहिँ अल्टर गर्न सक्छौँ यसरी स्ट्रेन इम्प्रुभ गर्न सक्छौँ सो यो एकदमै यो अब अरू दुईटा पढाएको थियो र यो पनि एकदमै इम्पोर्टेन्ट हो स्क्रिनिङ सुरुमा स्क्रिनिङ गर्छौँ त्यसपछि मिडिया अप्टिमाइजेसन पनि गर्छौँ मिडिया अप्टिमाइजेसन स्क्रिनिङ गर्छौँ त्यसपछि मिडिया अप्टिमाइजेसन स्क्रिनिङ गर्छौँ अनि मिडिया अप्टिमाइजेसन गर्छौँ अनि स्ट्रेन इम्प्रुभमेन्ट गर्छौँ अब यो मिडिया यो स्ट्रेन इम्प्रुभमेन्ट र मिडिया अप्टिमाइजेसन चाहिँ इट क्यान बी क्वाइट ट्रिकी है त कुन पहिले गर्ने भनेर सो इट क्यान बी ट्रिकी अब बुझ्नु भएको छ होला है त किन ट्रिकी हुन्छ भनेर सुरुमा स्ट्रेन इम्प्रुभ गरेर मिडिया अप्टिमाइज गर्ने कि स्ट्रेन इम्प्रुभमेन्ट गरेको लागि पनि युनिट अब यसलाई चाहिँ स्ट्रेन इम्प्रुभमेन्ट गरेको लागि पनि कुनै मिडियामा त ग्रो गर्नु पर्यो युनिट सर्टेन मिडिया राइट सो त्यो प्रब्लम चाहिँ हुन्छ है जहिले पनि यो चाहिँ यो फन्डामेन्टल बेसिक प्रब्लम हो क्याच 22 प्रब्लम हो कुन पहिला गर्ने स्ट्रेन इम्प्रुभमेन्ट पहिला गर्ने कि मिडिया अप्टिमाइजेसन पहिला गर्ने त्यो चाहिँ प्रब्लम हुन्छ सो स्ट्रेन भनेको के हो स्ट्रेन इज अ ग्रुप अफ सब स्पिसिज विथ one or more characteristics that distinguish it from other subgroups of the same species of the strain है त सो स्ट्रेन चाहिँ एकदमै स्पेसिफिक हुन्छ है त सर्टेन त्यसमा चाहिँ सर्टेन फिचर्सहरू जेनेटिक फिचर्सहरू हुनसक्छ वा कुनै मेटाबोलिक फिचर्सहरू हुनसक्छ कुनै प्याथोजन हुन्छ प्याथो भेराइटिजहरू पनि हुनसक्छ राइट सो यो चाहिँ वान अर मोर क्यारेक्टरिस्टिक्स हुन्छ यसको कुनै क्यारेक्टरिस्टिक्स हुनसक्छ एनी काइन्ड अफ क्यारेक्टरिस्टिक्स हुनसक्छ है त मोस्टली अहिले त भनौँ जेनेटिक क्यारेक्टरिस्टिक्स नै भनौँ है त्यसको अब हामीसँग त जेनेटिक लेभलमा हामी स्टडी गर्न सक्ने भएको कारणले जेनेटिक क्यारेक्टरिस्टिक्स है त स्ट्रेनहरूको नाम पनि फरक छ है भेरिएन्ट पनि भन्छ यसलाई है त अहिलेको पालान्समा ब्याक्टेरिया भाइरसको भेरिएन्टहरू भन्दाखेरि पनि मिनिङ चाहिँ स्ट्रेनै भन्न खोजेको है त सो जेनेटिक क्यारेक्टरिस्टिक्स नै भन्दाखेरि वान अर मोर क्यारेक्टरिस्टिक्स भन्दाखेरि अब जेनेटिक लेट्स सपोज जेनेटिक क्यारेक्टरिस्टिक्स किनभने अहिले सिक्वेन्सिङ गर्न सकिहालिन्छ सिक्वेन्सिङ गर्न सकेपछि चाहिँ सबैभन्दा रिलायबल भनेको जेनेटिक क्यारेक्टरिस्टिक्स नै हो So according to the first edition of the Burgess Manual for Systematic Bacteriology, a strain is made up of descendants of a single isolation in a pure culture and usually made up of succession of cultures ultimately derived from an initial single colony. But strain जहिले पनि के हुन्छ भन्दाखेरि assumption के हुन्छ एउटा चाहिँ एकदमै fair assumption हो fair assumption के हुन्छ भने they are derived from a single isolation a single isolated pure colony बाट strainहरू isolated भएको हुन्छ है त single isolation in a pure culture है त र त्यहाँ त्यो प्योर कल्चरबाट डिराइभ भएको एउटा तपाईले एउटा आइसोलेट छ एउटा आइसोलेट छ कुनै आइसोलेट हो यो आइसोलेटलाई मात्र अब तपाईले रिपिटेडली यसलाई चाहिँ कल्चर गरिदिनु भयो सक्सेसन यसको जेनेरेट गर्नुभयो भने त्यसलाई पनि हामी स्ट्रेन भन्न सक्छौं सो स्ट्रेन चाहिँ के हो इज अ लो लेभल टैक्सोनोमिक रैंक युज्ड एट अ इंट्रा स्पेसिफिक लेभल एकदमै लो लेभल हो सो स्ट्रेन भन्दा मुनि चाहिँ हुँदैन केही पनि सो स्ट्रेन को चाहिँ अब डिफरेंट डेजिग्नेसन छ यसको नोमेनक्लेचर गर्ने टेक्निकहरु आफ्नै किसिमको छ कम्प्लिकेटेड छ सो लेट्स नट डिल विथ दैट यसको कति कम्प्लिकेटेड हुन्छ स्ट्रेन को जे पनि हुन सक्छ स्ट्रेन को ब्यासिलस सबटिलिस एटीसीसी है त एटीसीसी यो कल्चर सेन एटीसी 1 2 3 4 पनि हुन सक्छ और यो ब्यासिलस सबटिलिस 1 2 4 ए बी सी पनि राख्न सक्छ कसैले आफ्नै नाम पनि राख्न सकेको हुन्छ राइट पछाडी सो देयर इज अ प्लान्ट को लागि आफ्नै तरिकाले लेखिन्छ सो भाइरस को लागि आफ्नै छ सो देयर इज त्यस्तो कुनै स्ट्यान्डर्ड नोमेनक्लेचर त्यति डेभलप भएको छैन सो स्ट्रेन भन्ने थाहा पाए स्ट्रेन भनेपछि चाहिँ एउटा पर्टिकुलर हो भन्ने कुरा अब स्ट्रेन अर्डर गर्न सकिन्छ मलाई हुन्छ नि कुनै कल्चरल सेन्टरबाट इफ यु वान्ट टु डु सर्टेन रेप्लिकेसन स्टडिजहरु गर्नुपर्ने छ भने यु क्यान अर्डर देम स्ट्रेनहरु है त अब तपाईलाई अब भाइरस के केसमा स्टडी गर्न मन छ भने अब वुहानमा डेभलप भएको स्ट्रेनहरु और अब अहिले चाहिँ अब डिफरेंट
नामहरु स्ट्रेनहरुलाई त्यसलाई चाहिँ प्रिजर्भ पनि गरेर राखेको हुन्छ त्यो पनि त्यसलाई पनि स्टडी गर्न सकिन्छ त्यो नेमिङ गर्ने एउटा चाहिँ टेक्निक हो सो अब यो स्ट्रेन छ हैन अब ब्याक्टेरिया छ सो हामीसँग एउटा ब्याक्टेरिया छ हामीसँग एउटा चाहिँ ब्याक्टेरिया छ देयर इज अ ब्याक्टेरिया यो ब्याक्टेरियालाई चाहिँ हामीले स्क्रिनिङ गरेर निकालेको हो अब यसले राम्रै प्रोडक्सन गर्छ है त्यसले सपोज एउटा कुनै एन्जाइम छ एमाइलेज छ राइट देयर इज एन एन्जाइम एमाइलेज छ यो एमाइलेज चाहिँ यसले राम्रै प्रोडक्सन गर्छ राइट सो तर अब यसलाई चाहिँ अब अझ प्रोडक्सन गर्न हुन्छ वी वान्ट मोर एमाइलेज सकिन्छ सकिँदैन यसलाई चाहिँ अब स्ट्रेन इम्प्रुभमेन्ट गरेर सर्टेन जेनेटिक इन्टरभेन्सनहरु गरेर क्यान वी इन्क्रिज द कन्सन्ट्रेसन अफ एमाइलेज अब त्यो हामी हेर्छौँ सो तर के छ भन्दाखेरि के टार्गेटहरु चाहिँ छ त कुन हामी केलाई चाहिँ हामीले यसलाई टार्गेट गरेर आउँछौँ त सो देयर आर मल्टिपल यसलाई चाहिँ हामी टार्गेट गरेर आउँछौँ सो एउटा चाहिँ भनेको के हो इन्क्रिज द प्रोडक्ट कन्सन्ट्रेसन इन्क्रिज होस् एउटा चाहिँ अब प्रोसेस पनि ओभरअल इम्प्रुभमेन्ट होस् प्रोडक्ट कन्सन्ट्रेसन मात्रै इम्प्रुभ भएर पनि हुँदैन प्रोसेस पनि इम्प्रुभ हुन्छ हुनु पर्यो राइट तर मिनिङ के हो भन्दाखेरि सो एउटा प्रोडक्ट छ 3 दिन लाएर बन्नु त बन्यो तर हामीलाई चाहिँ अब त्यसलाई चाहिँ 1 दिनमा बनाउन सकिन्छ कि है त त्यो फर्मेन्टेसन रिएक्सन 1 दिनमा क्यारी आउट गर्न सकिन्छ कि त्यो भनेको ओभरअल प्रोसेस इम्प्रुभमेन्टमा भयो अब नयाँ प्रोडक्ट चाहिएको छ कि त्यो पनि गर्न सकिन्छ नोभल एन्जाइम्सहरु त्यो पनि हामी वी क्यान जेनेरेट सो इन्क्रिज प्रोडक्ट कन्सन्ट्रेसन रेज द जिन डोज द जिनको कपी नम्बर हामी इन्क्रिज गर्न सक्छौँ ब्रेक डाउन द जिन रेगुलेट हुन सक्छ त्यो एन्जाइम चाहिँ कुनै जिनको इन्फ्लुएन्समा हुन सक्छ है त क्याटाबोलाइट डिप्रेसनमा हुन सक्छ सो त्यसलाई पनि हामी स्टप गर्न सक्छौँ जस्तै कहिलेकाहीँ के अब कहिलेकाहीँ तपाईहरुले पढिसक्नु भयो यो चाहिँ ल्याकोपेरोन जस्तै सिस्टममा हुन सक्छ है त जस्तै के गर्छ भन्दाखेरि ग्लुकोजले के गर्छ ग्लुकोजले बिटा ग्यालाक्टोसाइडेजको यसलाई के गर्छ बिटा ग्यालाक्टोसाइडेज एन्जाइमको प्रोडक्सनलाई के गर्छ ग्लुकोज सबस्ट्रेटले ग्लुकोज मेटाबोलाइटले के गर्छ यो चाहिँ बिटा ग्यालाक्टोसाइडेज भन्ने एन्जाइमको लाई चाहिँ के गर्छ यसलाई रिप्रेस गर्छ यो रिप्रेसर हो त्यस्तो रिप्रेसरहरु छ भने यसलाई त्यस्तो रिप्रेसरहरुलाई पनि हटाउने कामलाई चाहिँ क्याटाबोलाइट डिप्रेसन क्याटाबोलाइट रेजिस्टेन्सहरु पनि हुन सक्छ है त मेटाबोलिक पाथवेमा मेटाबोलिक नेटवर्कमा है त त्यस्तो मेटाबोलिक यो डिप्रेसनहरुलाई पनि वी हेभ टु रिमुभ है त ब्रेक डाउन द जिन रेगुलेसन त्यो पनि एउटा इन्डस्ट्रियल टार्गेटमा पर्छ सो अल्टर द पर्मिएबिलिटी टु इम्प्रुभ प्रोडक्ट एक्सपोर्ट अर्को टार्गेटमा के पर्छ भन्न सक्दाखेरि यसलाई चाहिँ राम्रोसँग बाहिर आओस् निस्कियोस् है त एक्स्ट्रा सेलुलर फ्लुइडमा आओस् त्यो पनि इट क्यान बी अ गुड वे सो एउटा यहाँनिर चाहिँ हाम्रो स्ट्रेन इम्प्रुभमेन्टको टार्गेट्सहरु हुन सक्छ अब अर्को के हुन सक्छ डिक्रिज फर्मेन्टेसन टाइम राइट सो यो भनेको त अब यो त एकदम कम्प्लिकेटेड कुरा हो यसको चाहिँ अब जेनेटिक बेसिस चाहिँ एकदमै कम्प्लिकेटेड कुराहरुमा हुन सक्छ हामीले भन्यो डिक्रिज फर्मेन्टेसन टाइम अब डिक्रिज फर्मेन्टेसन टाइमलाई चाहिँ कुन जिनले चाहिँ हुन्छ नि यसलाई चाहिँ फर्मेन्टेसनलाई इम्प्याक्ट पाइरहेछ राइट त्यो सबै कुराहरुलाई चाहिँ वी हेभ टु कन्सिडर है त अब बी एबल टु मेटाबोलाइज इनएक्सपेन्सिभ सबस्ट्रेट त्यो पनि एउटा चाहिँ इट क्यान बी अ गोल डु नट प्रोड्युस अनडिजायरेबल प्रोडक्ट्स पिगमेन्ट्सहरु सब्सटेन्स केमिकली रिलेटेड टु मेन प्रोडक्ट रिड्युस अक्सिजन निड्स डिक्रिज फोमिङ टोलरेन्ट टु हाई कन्सन्ट्रेसन अफ कार्बन और नाइट्रोजन सोर्सेस रेजिस्टेन्स टु फेज है त अब ब्याक्टेरियल कल्टिभेसन छ भने यसलाई चाहिँ फेज भाइरसहरुको धेरै एट्याक हुन सक्छ त्यो फेज रेजिस्टेन्स पनि डेभलप गर्नु पर्यो राइट सो एन्ड न्यू प्रोडक्ट्सहरु चेन्जेस इन द जीनोटाइप अफ द अर्गानिजम्स क्यान लीड टु बायोसिन्थेसिस अफ न्यू मेटाबोलाइट त्यो पनि हामी हेरेर खोजेर आउँछौँ राइट अल दिस थिङ्स है यो सबैको चाहिँ हामी स्टडी गरेर खोजेर आउँछौँ स्ट्रेन इम्प्रुभमेन्टमा राइट यो कुराहरु चाहिँ हामी जेनेटिक चेन्जेसहरु ल्याएर हामी हेर्छौँ सो तपाईहरुले के बुझ्नुपर्छ भन्दा स्ट्रेन इम्प्रुभमेन्ट र यो चाहिँ स्ट्रेन इम्प्रुभमेन्ट र स्क्रिनिङ भनेको चाहिँ सँगसँगै जान्छ है त अब यो स्ट्रेन इम्प्रुभ गर्नको लागि चेक गर्नको लागि हामीले के गर्नुपर्छ स्क्रिनिङ गर्नुपर्छ है त सो यो चाहिँ फेरि हामीले सुरुमा पढेकै कुरा हो फेरि है त स्ट्रेन इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ हामीले युज डिफरेन्ट टेक्निक्सहरु है त डिफरेन्ट अब विल स्टडी है त लिटल लेटर अब यहाँबाट चाहिँ डिफरेन्ट भेराइटी अब डिफरेन्ट अब परम्युटेसन्सहरु जेनेरेट हुन्छ
त्यो ब्याक्टेरियाहरुको है त अब लेट्स सी अब 1000 वटा चाहिँ जेनेरेट भयो है त 1000 वटा ब्याक्टेरिया 1000 वटा नयाँ नयाँ स्ट्रेनहरु चेन्जेसहरु आएको छ यो चाहिँ अब कुन चाहिँ राम्रो हो त यहाँबाट सबैले त राम्रो दिदैन कुनै कुनैले त नराम्रो पनि दिन्छ है त अब त्यो नराम्रोलाई त हटाउनु पर्यो राम्रोलाई चाहिँ हामी सिलेक्ट गर्नु पर्यो त्यो फेरि केमा आउँछ सो दैट कम्स अन्डर स्क्रिनिङ त्यो फेरि त्यो स्क्रिनिङमै आउँछ सो त्यसपछि हामी यो पछि फेरि हामी चाहिँ हुन्छ नि हामी अलिकति स्क्रिनिङको बारेमा नि हेर्छौं त्यो स्क्रिनिङ भनेको अघिल्लो पढेको स्क्रिनिङ नै हो है त तर यसमा चाहिँ के पनि पढ्नुपर्छ भन्दाखेरि चाहिँ स्ट्रेन इम्प्रुभमेन्ट भयो कि भएन स्पेसिफिक चेन्ज आएको छ कि छैन डीएनए मा भनेर त्यो चाहिँ हामी हेर्नुपर्ने पनि हुन्छ है त सो एकदमै यो ओभरअल के छ यो इन्टरट्वाइन भएको हुन्छ यो स्क्रिनिङ अप्टिमाइजेसन र इम्प्रुभमेन्ट स्क्रिनिङ अप्टिमाइजेसन र इम्प्रुभमेन्ट एकदमै इन्टरट्वाइन यो तीनटा चाहिँ तीनटा प्रोसेसहरु हो सो सक्सेसफुल स्ट्रेन इम्प्रुभमेन्टले यहाँ हेर्नुस् कुन लेभलसम्म हामीले किन यो पढिरहेको छौं त लेट्स सी है त यो पेनिसिलिनको प्रोडक्सन यहाँ हेर्नुस् त यो उहाँको किन हामीले पढेको भन्दाखेरि पेनिसिलिन 1943 मा जब यो डिस्कभर हुँदाखेरि चाहिँ यो पेनिसिलिन काइसोजेनमले चाहिँ अराउन्ड 20 युनिट्स पर एमएल लिटर जेनेरेट गर्थ्यो तर अब यो म्युटेन्ट्सहरुबाट चाहिँ हामीले कति जेनेरेट गर्न सक्यौं 8000 लिटर्स युनिट्स पर एमएल सम्म जेनेरेट गर्न सक्यौं म्युटेटहरु त्यतिसम्मको के हुन्छ इफेक्टिभ हुन्छ राइट यो बुझ्नुभयो सो यो किन हामीले स्ट्रेन इम्प्रुभमेन्ट गर्न खोजिरहेको छौं भन्दाखेरि त्यतिसम्मको यसको पोटेन्शियल हुन्छ नेचुरल भेराइटिजहरुको जुन नेचुरली अकरिङ छ नेचुरली अकरिङको पोटेन्शियल कति हुँदो रहेछ जस्ट 20 युनिट्स पर एमएल एट द टाइम अफ द डिस्कभरी यो चाहिँ नेचुरल भेरिएन्टको है त नेचुरल भेरिएन्ट नेचुरली अकरिङ भेरिएन्टको है त नेचुरली अकरिङ भेरिएन्ट यो नेचरली मतलब अकर गर्ने नेचुरली अकरिङ भेरिएन्ट तर ल्याबमा हामीले चाहिँ अब यो चाहिँ अब स्ट्रेन इम्प्रुभमेन्टहरु गरेपछि है त यिनीको डीएनए सिक्वेन्सेसहरुमा चेन्ज लिएर आएपछि चाहिँ कतिसम्म बढेको छ 8000 सम्म बढेको छ सो यो किन भएको होला यस्तो सो नेचरमा किन यति कम प्रोडक्सन गरिरहेको छ यो चाहिँ जुन यो ब्याक्टेरियाले यो फन्जाइले र चाहिँ यही फन्जाइले चाहिँ यति प्रोडक्सन गर्न सक्छ ल्याब लेभलमा है त अब इन्डस्ट्रियल स्केलमा यो लेभलमा प्रोडक्सन गर्ने इन्डस्ट्रियल स्केलमा चाहिँ यो लेभलमा प्रोडक्सन गर्न सक्ने तर नेचुरल लेभलमा नेचुरली चाहिँ यति कम किन प्रोडक्सन होला किन होला विकास व्हाई डु यु थिंक यति धेरै डिस्क्रिपेन्सी किन भएको यहाँ पेनिसिलिनमा अरु सबैमा नि हामी देख्छौं है त सबै यहाँ हामीले चाहिँ एन्टिबायोटिक्सहरुमा हेर्दाखेरि सो वी सी सिमिलर काइन्ड अफ चेन्ज स्ट्रेन इम्प्रुभमेन्ट एकदमै एसेन्शियल रहेछ राइट स्ट्रेन इम्प्रुभमेन्ट गर्न सक्यो भने त हामी धेरै गर्न सक्छौं तर हाम्रो क्वेशन किन आयो भन्दाखेरि नेचुरली चाहिँ किन यति कम पोटेन्शियल धेरै रहेछ नि युज रहेछ नि पोटेन्शियल त त्यो पोटेन्शियल किन रियलाइज हुँदैन नेचुरल कन्डिसनमा पोटेन्शियल त धेरै रहेछ तर किन रियलाइज हुँदैन त्यो नेचुरल कन्डिसनमा The natural conditionमा ओके सुस्मिता त्यतिले चाहिदैन होला त्यति धेरै अमाउन्टमा हो है त त्यो नेचुरल लेभलमा त्यो लेभलको प्रोडक्सन अब यस्तो छ है त अब इन्डस्ट्रियल लेभलमा प्रोडक्सन गर्दाखेरि त सबै कुरा आफैले सप्लाई गरेर हुन्छ है त कार्बन सोर्स नाइट्रोजन सोर्स कुनै चिलेटरहरु है त मिनरल्सहरु भिटामिन्सहरु सबै सप्लाई गरेछ राइट नेचरमा त्यस्तो हुँदैन नेचरमा कहाँ हुन्छ त्यस्तो नेचरमा सबै अरु कुराहरु पनि आफैले खोज्नु पर्ने हुन्छ प्रोडक्सन गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ के हो इट्स लाइक अब चाहिँ नेचुरल कन्डिसनमा चाहिँ अरु कुराहरु पनि अप्टिमाइज गर्नुपर्ने हुन्छ यही कुरा अप्टिमाइज गर्नुपर्ने अब यहाँ त हामीले के गरिरहेछौं भन्दाखेरि म्याक्सिमम अप्टिमाइजेसन चाहिँ हामी केमा गर्न खोजिरहेछौं हामी चाहिँ पेनिसिलिनमा गर्न खोजिरहेछौं नेचरमा त्यो गर्न सकिदैन नभए त आउट हुन्छ नेचुरल सिलेक्सनलाई वाइप आउट गर्न सक्छ पुरै वाइप गर्न सक्छ सो दैट
हामीले चाहिँ नेचरमा हामी नेचरमा चाहिँ नेचर पनि एउटा अप्टिमाइजेसन मेसिनै हो है त जुन यो नेचुरल सिलेक्सन छ है त जुन नेचुरल सिलेक्सन छ नेचुरल सिलेक्सन पनि एउटा अप्टिमाइजेसनै हो है त हामी जुन अप्टिमाइजेसन कुरा गरिरहेका छौँ नेचुरल सिलेक्सन पनि इट इज एन अप्टिमाइजेसनै हो एउटा चाहिँ ग्रेट अप्टिमाइजरै हो र के छ भन्दाखेरि नेचुरल सिलेक्सनमा चाहिँ धेरै कुरा अप्टिमाइज गर्नुपर्ने छ सो मेनी थिङ्स राइट कार्बन सोर्स को अपटेकलाई अप्टिमाइज गर्नुपर्ने छ है त डिफेन्स मेकानिजमहरू अपटेक गर्नुपर्ने जुन एउटा सेल छ एउटा चाहिँ एउटा हम्बल सेल छ ब्याक्टेरिया छ फङ्गल छ त्यसले चाहिँ सो मेनी जुन त्यो सिस्टम छ जुन नेटवर्क छ मेटाबोलिक नेटवर्क छ त्यो धेरै कुरा अप्टिमाइज गर्नुपर्ने छ तर इन्डस्ट्रीमा त्यो छैन इन्डस्ट्रीमा त एउटै कुरा अप्टिमाइज गर्नुपर्ने छ प्रोडक्सन अप्टिमाइज गर्नुपर्ने छ द्याट्स वाइ इज पोसिबल है त त्यही भएर हामी चाहिँ यो स्ट्रेन इम्प्रुभमेन्ट गर्न सकिन्छ र यो लेभलको स्ट्रेन इम्प्रुभमेन्ट गर्न सकिन्छ भनेर वी आर स्टडिङ दिस है त नभए हामी यसलाई स्टडी गर्ने लागि चाहिँ हामी स्टडी गर्दैन थियौँ टार्गेट्सहरू के हुनसक्छ भन्दाखेरि सो के हुनुपर्छ त स्ट्रेन इम्प्रुभमेन्ट गर्न त गर्ने है तर के हुनुपर्छ भन्दाखेरि ऱ्यापिड ग्रोथ पनि हुनु पर्यो है त त्यो जुन माइक्रो अर्गानिजमको ऱ्यापिड ग्रोथ हुनु पर्यो जेनेटिक स्टेबिलिटी हुनु पर्यो आज चेन्ज गर्यो भोलि छैन आज चेन्ज गर्यो आज चाहिँ 800 युनिट्स पर एमएल दिन्छ फेरि पर्सिपल्ट चाहिँ फेरि 30 युनिटमा चाहिँ झर्यो युनिट्स पर एमएल चाहिँ जेनेटिक स्टेबिलिटी भएन हैन वा त्यो चाहिँ अब अरूमा चेन्ज भयो त्यसले पनि हुँदैन त्यो पनि आउट है त यो ऱ्यापिड हुनु पर्यो ऱ्यापिड ग्रोथ पनि हुनु पर्यो जेनेटिकली स्टेबल पनि हुनु पर्यो सो नन टक्सिक टु ह्युमन्सहरू पनि हुनु पर्यो है त सो लार्ज सेल साइज फर इजी रिमुभल फ्रम द कल्चर फ्लुइड पनि हुनु पर्यो एबिलिटी टु युज चिपर सबस्ट्रेट पनि हुनु पर्यो elimination of the product or compound that may interfere with the downstream processing, increase productivity to improve the use of carbon and nitrogen source at a lower price in nutrition, lower requirement of oxygen, additional enzymes are बनायो भने पनि ठिकै छ सो compound to inhibit contaminant microgrowth अरु कन्टामिनेन्टहरुको ग्रोथ पनि इन्हिबिट गर्न सक्नु पर्यो आफै मात्र ग्रो हुन्छ तर अरु आफै मात्र ग्रो हुन सक्नु पर्यो contamination पनि हुनु भएन so these are the some of the you say desirable features है त desirable features of the strains with the other mutants है त so optimization of the microbial activity अब के गर्न सकिन्छ अस्ति हामीले पढिसकेका छौं optimizing environmental conditions हरु optimize गर्न सकिन्छ है त or optimizing nutrient condition यो पनि गर्न सकिन्छ so other includes method not involving foreign DNA or त्यो mutagenesis बाट गर्न सकिन्छ methods involving foreign DNA recombination बाट गर्न सकिन्छ right so यो माथिको दुईटा हामीले पढिसकेका छौं we have already studied optimization गर्नको लागि microbial activity लाई स्ट्यान्डर्डाइज गर्नको लागि optimize गर्नको लागि so अब अर्को तरिका के छ आज हामीले पढ्ने जुन strain improvement छ strain improvement गर्ने दुईटा तरिका छ through mutations म्युटेसनमा हामी अर्को डीएनए फोरेन डीएनए इन्भल्भ गर्दैनौं त्यही भएको डीएनए लाई नै हामी रिसफल गर्छौं त्यसलाई म्युटेजेनेसिस और अब यसलाई चाहिँ अब डीएनए रिकम्बिनेन्ट टेक्नोलोजी आरडीएनए टेक्नोलोजीबाट हामी वी क्यान रिसफल अब फोरेन डीएनए हरु ल्याउने दैट इज द रुटिन अब यो त रुटिन काम भइसकेको छ राइट सो अब यसको लागि चाहिँ हामी फिजिकल प्यारामिटर्सहरु अब टेम्परेचर एजिटेसन्सहरु चेक गर्न सक्छौं केमिकल प्यारामिटर्सहरु पीएच अक्सिजन कन्सन्ट्रेसनहरु र कुनै बायोलोजिकल प्यारामिटर्सहरुलाई पनि हामी चेन्ज गर्न सक्छौं इन्भाइरोन्मेन्टल कन्डिसन्सहरु सो कार्बन सोर्स नाइट्रोजन सोर्स मिनरल यो लास्ट क्लासमा हामीले पढिसकेका छौं वी हेभ टक्ड अबाउट दिस न्यूट्रिसनल सोर्सेस कसरी अप्टिमाइज गर्ने यिनीहरुको के छ रोल र कसरी अप्टिमाइज गर्न सकिन्छ यिनीहरुलाई सो अब अर्को इम्पोर्टेन्ट छ जनरली रिगार्डेड एज सेफ है त यो चाहिँ यिनीहरुलाई चाहिँ हामी यो स्पिसिस अफ ब्याक्टेरियाहरुलाई यो स्पिसिस अफ यीस्टहरुलाई र यिनीहरुलाई चाहिँ हामी रुटिनली हामीले के देखाएको छौं भन्दाखेरि दिस ब्याक्टेरिया दिस यीस्ट एन्ड दिस फन्जाई दे आर जनरली रिगार्डेड एज सेफ है त यिनीहरुमा चाहिँ धेरै स्टडी भइसकेको छ मेटाबोलिक प्रोसेसहरु यिनीहरुको धेरै इस्टाब्लिश भइसकेको छ सो यिनीहरुलाई चाहिँ हामी यो ब्याक्टेरियाहरु चाहिँ यो ब्याक्टेरियाहरुमा चाहिँ त्यस्तो केही हार्मफुल छैन मेटाबोलाइट्सहरु छैन सेकेन्डरी मेटाबोलाइट छैन जसले चाहिँ एक्सट्रीम हार्म गर्छ ह्युमन्सहरुलाई
त्यो चाहिँ अब जस्तै ब्याक्टेरियाको केसमा ब्यासिलस सबटिलिस है त यो चाहिँ हाम्रो इम्पेरिकल स्टडिजहरुबाट के जेनेरेट भएको देखेको छ भन्दाखेरि यो ब्याक्टेरियाहरु ब्यासिलस सबटिलिस ल्याक्टोब्यासिलस बुल्गारिकस ल्याक्टोब्यासिलस ल्याक्टिस ल्युकोनोस्टक ओइनस यिनीहरु ब्याक्टेरियाहरु दे आर सेफ है त इन्डस्ट्री दे आर जनरली रिगार्डेड एज सेफ सो इस्टमा क्यान्डिडा युटिलिस क्लाइभेरोमाइसिस मार्क्सियानस क्लाइभेरोमाइसिस ल्याक्टिस सैक्रोमाइसिस सेरिवेसिया एस्परजिलस नाइजर एस्परजिलस ओराइजे म्युकर जाभानिकस पेनिसिलिन रोकेफोर्टी लाई चाहिँ हामी चाहिँ विथ generally regard them as safe. Safe छ यिनीहरुमा चाहिँ मोडिफिकेशन्सहरु जेनेटिक मोडिफिकेशन्सहरु गर्दा त्यति हार्म नहोला है त जेनेटिक मोडिफिकेशन्सहरु गर्दा हार्म नहोला जनरली है त जनरली राइट सो अब फर्स्ट भनेको म्युटाजेनेसिस है त So DNA may be modified either naturally or by artificially by a number of physical, chemical or biological agents resulting in mutations. Right? अब त्यो mutationsहरुले के गर्छ? त्यो mutationले त्यो secondary metabolite production गर्नेलाई चाहिँ whole processलाई चाहिँ के गर्न सक्छ? त्यसलाई चाहिँ alter गर्न सक्छ. त्यो कुनै alterationहरु चाहिँ they are beneficial. Most of the alteration they are harmful. त्यो हामीले चाहिँ screening गर्छौं है त. So mutagenesis is a process by which genetic information of the organism is changed, resulting in a mutation. It may occur spontaneously in nature or as a result of exposure to mutagens. Mutations are spontaneously occur. कसरी occur हुन्छ mutation spontaneously? कि mutations occur spontaneously भन्छ नि के भन्न खोजेको यो? Maybe exposure to radiation or something bhaku bela or something like that spontaneously त्यो ओके स्पोन्टेनियसली भनेको अब हामी एउटा यस्तो इन्भाइरोन्मेन्टमा छौं कि अब सर्टेन हार्मफुल रेडिएसन्सहरु एज अ हुन्छ नि एज अ पार्ट अफ हाम्रो इन्भाइरोन्मेन्टै छ है त जस्तै अब फर एक्जाम्पल अब 1 atmospheric pressure हामी फिल गर्दैन वी डोन्ट फिल 1 atmospheric pressure तर 1 atmospheric pressure भनेको इट्स अ बिग प्रेसर एकदमै तर हामी यही प्रेसरमै इभोल्भ भएको कारणले एटमोस्फेरिक प्रेसरमै इभोल्भ भएको कारणले चाहिँ वी डोन्ट फिल 1 atmospheric pressure है त त्यस्तै किसिमको हाम्रो इन्भाइरोन्मेन्ट कस्तो छ भन्दाखेरि सर्टेन अब कस्मिक रेडिएसनहरु पनि आइराछ अलिअलि युभी रेडिएसन्सहरु पनि आइराको छ त्यो भएको कारणले स्पोन्टेनियसली पनि हुन सक्छ त्यो पनि एउटा कारण हो अर्को कारण के छ भन्दाखेरि केमिस्ट्री अब लिभिङ सिस्टम भनेको केमिस्ट्री हो केमिस्ट्रीमा कहिलेकाहीँ साइड रिएक्सन्सहरु पनि भइरहेको हुन्छ इट्स अ पार्ट अफ अ सिस्टमकै पार्ट हो है त अब यो होल लिभिङ सिस्टम लिभिङ थिंग्स भनेको केमिस्ट्री हो है त अब केमिस्ट्रीमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब चाहिँ अनवान्टेड केमिस्ट्रीहरु पनि भइरहेको हुन्छ एज अ पार्ट है त अनवान्टेड रिएक्सन्सहरु भइरहेको हुन्छ त्यो पनि एज अ हुन्छ नि स्पोन्टेनियस रिएक्सन्सहरुमै पर्छ अब कहिलेकाहीँ कस्तो हुन्छ त्यो पनि अब राइट अब कहिलेकाहीँ चाहिँ डीएनए पोलिमरेजले को पनि सर्टेन आफ्नो लिमिट फिडेलिटी हुन्छ आफ्नो दे आर नट 100% पर्फेक्टली कपी गर्न सक्दैन देयर सर्टेन लिमिटेशन्स त्यो लिमिटेशन्सहरुले पनि स्पोन्टेनियसली के गर्छ जेनेरेट गर्छ एकदमै नेचुरल एन्भाइरोन्मेन्टमा पनि एकदमै वाइल्ड टाइप स्पिसिसहरुमा पनि यिनीहरु चाहिँ यो किसिमको चेन्जेसहरु चाहिँ सब्जुगेट त्यो चेन्जेसहरु चाहिँ नेचुरली नै अकर भइरहेको हुन्छ सो अर्को कारण के हुन्छ भन्दाखेरि यो चाहिँ नेचुरली अकरिङ भयो डीएनए पोलिमरेजको आफ्नो फिडेलिटी छ है त अब देयर आर अब यो चाहिँ अब रिएक्टिभ अक्सिजन स्पिसिसहरु पनि सेलमा प्रोडक्सन गरिरहेको हुन्छ त्यसले पनि अलिअलि ड्यामेज गरिरहेको हुन्छ डीएनए लाई त्यो त अब यो त नेसेसरी इभिल नै हो सो अब कुरा के हुन्छ एज द रिजल्ट अफ एक्सपोजर टु म्युटाजेन कहिले चाहिँ म्युटाजेनसँग पनि एक्सपोजर भइन्छ राइट युभी रेडिएसन डिफ्रेन्ट किसिमको केमिकल एक्सपोजर रेडिएसन एक्सपोजरसँग पनि चाहिँ अब भइन्छ है त त्यसले पनि म्युटेसन निकालिन्छ इट क्यान बी अचिभड एक्सपेरिमेन्टली युजिङ ल्याब प्रोसिजर्स इन द नेचर म्युटाजेनेसिस क्यान लिड टु क्यान्सर एन्ड भेरियस हेरिटेबल डिजिजेस बट इज अल्सो अ ड्राइभिङ फोर्स अफ इभोल्युसन सो अब दुईटा छ एउटा चाहिँ एउटा इभोल्युसनको ड्राइभिङ फोर्स पनि म्युटेसनै हो अब अर्को कुरा के छ भने यसले चाहिँ हेरिटेबल चेन्जेसहरु लिएर आउन सक्छ र यो चाहिँ एक्सपेरिमेन्टमा चाहिँ अब ल्याबमा पनि यो चाहिँ गर्न सकिन्छ कन्ट्रोल तरिकाले
सो मेकानिजम अफ डिफ्रेन्ट मेकानिजम्सहरू छ म्युटेसन्सहरूको। यो तपाईँहरूले पढिसक्नु भएको छैन यो म्युटेसनको टाइपहरू? सर पढिसके। यो पढिसक्नु भएको छ राइट? सो म अलिअलि सर I'll go through it है त। So mutagenesis may occur endogenously पनि occur हुन सक्छ, for example through the spontaneous hydrolysis or through normal cellular processes that can generate reactive oxygen species and DNA adducts, or through error in replication and repair। यसरी पनि एरर जेनेरेट हुन्छ। म्युटेसन्सको मेकानिजम्सहरू कसरी जेनेरेट भइरहेछ, डिएनएमा म्युटेसन्सहरू कसरी डिएनए सिक्वेन्समा भेरिएसन्सहरू आइरहेको छ। त्यही सिक्वेन्सले त्यही त हो नि, जेनोटाइपमा चेन्ज आएपछि केमा चेन्ज आउँछ, फेनोटाइपमा चेन्ज आउँछ। फेनोटाइप भनेको के हो? फेनोटाइप भनेको प्रोटिनहरू हो राइट? फेनोटाइप भनेको प्रोटिन त हो है त। सर्टेन लेभलमा हेर्दाखेरि फेनोटाइप भनेको के हो? प्रोटिन्सहरू हो। सेकेन्डरी मेटाबोलाइटहरू प्रोटिन, अब त्यो प्रोटिन अर सेकेन्डरी मेटाबोलाइट हो। सो जिनोटाइपमा चेन्ज आएपछि यहाँ पनि चेन्ज आउन सक्छ right? Mutagenesis may also arise as a result of presence of environmental mutagens that induce changes to DNA. The mechanism by which mutation varies according to the causative agent. The mutagens involved, के छ causative agent or the mutagen, त्यसले पनि determine गर्छ। So mutagen भनेको के हो? त्यो जसले म्युटेसन लिएर आउँछ है त, त्यसलाई चाहिँ के भन्छौँ हामी? mutagen। So most mutagens act directly or indirectly via mutagenic metabolites on the DNA producing lesions. However, some may affect the replication or chromosomal partition mechanism and other cellular processes. Different mechanisms are mutations are generated. Mutation may also be self-induced by unicellular organisms when environmental conditions are very restrictive, for instance in presence of toxic substances like antibiotics or in yeast, in presence of antifungal agents or in absence of nutrients. So self-induced पनि हुन सक्छ, so that the variationsहरू जेनेरेट गर्नको लागि है त। So that अफस्प्रिङ्सहरूसँग ऱ्यान्डम चान्सेसहरूबाट चाहिँ त्यो जेनेरेट त्यो म्युटेसन्सहरूलाई रेजिस्ट गर्न सक्ने चाहिँ होस् भनेर। त्यो एउटा एकदम इम्पोर्टेन्ट फिचर्सहरू है त। यो mutagenesis can be self-induced हुन सक्छ। त्यो नेक्स्ट जेनेरेसनको सर्भाइभलको लागि इन्स्योर गर्नका लागि चाहिँ अब इट क्यान बी सेल्फ इन्ड्युस्ड पनि हुन सक्छ। सो अब डिफ्रेन्ट म्युटेसन्सहरू छ है त। पोइन्ट म्युटेसन्स अनि फ्रेम सिफ्ट म्युटेसन्सहरू छ। सो पोइन्ट म्युटेसन्समा के सब्स्टिट्युसन्स इन अ सिंगल बेसमा चाहिँ चेन्ज हुन सक्छ। मिसेन्स चेन्ज इन द एमिनो एसिड सब्स्टिट्युसन हुन सक्छ। र ननसेन्स म्युटेसन्सहरू हुन सक्छ। यसले स्टप कोडनमा कन्भर्ट गरिदिन्छ। र सबैभन्दा यो चाहिँ एकदमै पर्निसियस, एकदमै ड्यामेजिङ भनेको चाहिँ फ्रेम सिफ्ट म्युटेसन्सहरू, जसले चाहिँ होल सिक्वेन्समा नै चेन्जेस लिएर आउन सक्छ। इट क्यान ब्रिङ चेन्जेस टु द होल सिक्वेन्स, डाउनस्ट्रिम सिक्वेन्स सबैमा चेन्ज लिएर आउन सक्छ। So these are some of the different kinds of mutations है त। So spontaneous mutationsहरू हुन्छ। So these are occur spontaneously at a rate of 10 to the power minus 10 to the 10 to the power minus 15 per generation. So it is not cost effective to isolate mutants for industrial development, low frequency of mutation. अब यो spontaneous mutationलाई कुरेर बस्यो भने चाहिँ चेन्जेसहरू आउँदैन, right? So it is not possible. So तीन टाइप म्युटेसन्सहरूबाट चाहिँ हामी चेन्जेस ल्याउन आउन सक्छौँ। स्पोन्टेनियस म्युटेसन्स, इन्ड्युस्ड म्युटेसन्स र साइड डिरेक्टेड म्युटेसन्सहरूबाट चाहिँ हामी वी क्यान ब्रिङ चेन्जेस इन द कम्पोजिसन अफ द डिएनए अर द सिक्वेन्सेस अफ द डिएनए। सो यो स्पोन्टेनियस म्युटेसनबाट चाहिँ हामीलाई फाइदा हुँदैन। सो वी टेन्ड टु क्रस इट। यहाँबाट के फाइदा छैन, यसलाई चाहिँ हामी यदि हामी डोन्ट डिल विथ इट। अब अर्को के छ भन्दाखेरि अर्को नेक्स्ट इज इन्ड्युस्ड म्युटेसन। इन्ड्युस्ड म्युटेसन्सहरूमा चाहिँ सर्टेन फ्याक्टर्सहरूले चाहिँ एजेन्ट्सहरूले जसलाई चाहिँ हामी म्युटाजेन्सहरू भन्छौँ, त्यसले हामीलाई इन्ड्युस गर्न सक्छ। सो दे क्यान बी एक्स रेज, ग्यामा रेजहरूबाट चाहिँ
आयोनाइजिङ रेडिएसन्सहरु एक्सरे गामा रेजहरुबाट अर नन आयोनाइजिङ रेडिएसन्स जस्तै अल्ट्राभायोलेट रेहरुबाट पनि हामी गर्न सक्छौं। र थर्ड के हुन सक्छ भेरियस केमिकल्सहरु राइट अब जस्तै मस्टार्ड ग्यास बेन्जिन इथिडियम ब्रोमाइड नाइट्रोसो गुआनिडिन एनटीजी हरुबाट चाहिँ हामी चाहिँ गर्न सक्छौं। अरु अर्को भनेको यो साइड डाइरेक्टेड म्युटाजेनेसिसहरुबाट पनि हामी गर्न सक्छौं। सो डिफरेन्ट छ है यहाँ डिफरेन्ट नेम्सहरु छ। यसले मोड अफ एक्सन्सहरु के गर्न सक्छ भन्दाखेरि 2 एमाइनो प्युरिनहरु सो दिज आर यो भनेको न्यूक्लियोसाइड एनालग्सहरु हो है त न्यूक्लियोसाइड एनालग्सहरु हो र यसले चाहिँ 2 एमाइनो प्युरिनले के गर्छ मोड अफ एक्सन के हो इज इन्सर्टेड इन प्लेस अफ ए बट बेस पेयर्स विथ सी। सो यसले चाहिँ अब यहाँ पनि डिस्ट्रोय गर्यो कन्भर्ट्स 80 टु जीसी बेस पेयर। सो यसले चाहिँ पोइन्ट म्युटेसन्सहरु लिएर आउँछ। त्यस्तै 5 ब्रोमो युरासिलले के गर्न सक्छ इज इन्सर्टेड इन प्लेस अफ टी बट बेस पेयर्स विथ जी। सो डिफरेन्ट मोड अफ एक्सन्सहरु छ जसले चाहिँ कुन कुन चेन्जेसहरु लिएर आउँछ डीएनए स्ट्रक्चरमा। सो नाइट्रस अक्साइड छ जसले चाहिँ डिएमिनेट्स गर्छ साइटोसिनलाई चाहिँ युरासिललाई। सो कन्भर्ट जीसी टु 80 बेस पेयर। इन्टरग्यालेक्टिङ एजेन्ट्सहरु हुन सक्छ जस्तै एक्रिलिडिन ओरेन्ज इथिडियम ब्रोमाइड। इथिडियम ब्रोमाइड त तपाईहरुले पढ्नु भएको छ कहाँ पढाएको थियो इथिडियम ब्रोमाइड ल्याबमा ल्याबमा पढ्नु भएको थियो है त इथिडियम ब्रोमाइड किन पढ्नु भएको थियो ल्याबमा त्यो कार्सिनोजेनिक वालामा हाल्ने बेलामा केमा इलेक्ट्रोफोरेसिसमा हो त्यसलाई भिजुअलाइजेसन गर्नको लागि राइट। यस भिजुअलाइजेसन गर्न इथिडियम ब्रोमाइड प्रयोग गरेको थियो। पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन्सहरुले डिस्ट्रोय द डबल हेलिक्स क्रिएट्स अनयुजुअल स्पेसिङ बिट्विन द न्यूक्लियोटाइड्स है त त्यसलाई नै हामीले युज गरेको थियो। अब ल्याबमा युज गरेको थियो त्यो ल्याबमा धेरै युज गर्यो भने कहिलेकाहीँ इट क्यान कज अब क्यान्सर कज गर्न सक्छ। सो इन्ट्रोड्युसेस स्मल डिलिसन्स एन्ड इन्सर्सन्सहरु जेनेरेट गर्न सक्छ। यसले चाहिँ पुरै फ्रेमलाई नै डिस्ट्रोय गर्न सक्छ। कुन चाहिएको हो है त हामीलाई कस्तो किसिमको पोइन्ट म्युटेसन चाहिएको हो कि त फ्रेम शिफ्टै गर्नुपर्ने हो कि अब आयोनाइजिङ रेडिएसन्सहरु छ एक्सरेज एन्ड गामा रेजहरु ले हाइड्रोक्सिल रेडिकल्सहरु बनाउँछ सिंगल एन्ड डबल स्ट्रान्डेड डीएनए ब्रेक्सहरु गर्छ रिपेयर मेकानिजम्स मे इन्ट्रोड्युस है त मे है त कतिको रेडिएसन छ त्यो अनुसार डिपेन्ड गर्छ मे इन्ट्रोड्युस म्युटेसन्स एक्सरेज गामा रेजहरुले मोडिफाइज बेसिस डिएमिनेटिङ साइटोसिन टु युरासिल कन्भर्ट जीसी टु 80 बेस पेयर पोइन्ट म्युटेसन्स लिएर आउँछ। अल्ट्राभायोलेटले पाइरिमिडिन युजुअली थाइमिन डाइमर्सहरु बनाउँछ रेप्लिकेसन एररहरु गर्छ र फ्रेम शिफ्ट अर पोइन्ट म्युटेसन्सहरु लिएर आउँछ। सो यो प्रयोग गरेर हामीले वी क्यान जेनेरेट म्युटेसन्सहरु। त्यो म्युटेसन्सहरु अब जेनेरेट भएपछि कुनै म छ म्युटेसन जेनेरेट भएपछि म छ कुनै कुनै जस्ट बियरली फंक्सनल हुन्छ। रेयर केसेसहरुमा एकदमै रेयर केसेसहरुमा हामीले चाहिएको म्युटेसन्सहरु जेनेरेट हुन्छ जसले चाहिँ अघि हामीले देखिहाल्यौ पेनिसिलिनको केसमा 20 युनिट्स पर एमएल देखि 8000 युनिट्स पर एमएल सम्म पनि हामी जेनेरेट गर्न सक्छौं। सो इट इज एक्सट्रिमली है त अब मैले अहिले पढाइरहेको चाहिँ यो चाहिँ अहिले हामीले यो मैले जुन पढाइरहेको च्याप्टर छ यो चाहिँ एकदमै नन गाइडेड हो एकदमै एम्पेरिकल हो है त यो चाहिँ एकदमै एम्पेरिकल हो भन्ने खोजेको र्यान्डम प्रोसेस हो। हामीलाई यसमा चाहिँ अब मोरलेस यहाँ चाहिँ हाम्रो के हुन्छ भगवान भरोसा अब जस्तै माग गरेर हामीले काम गरेर आउँछौँ आउन पनि सक्छ नआउन पनि सक्छ। यदि जेनेरेट हुन्छ स्क्रिनिङ टेक्निक्सहरु त्यो अघिल्लो टेक्निक्सहरुको चाहिँ एकदमै पुरा त्यो चाहिँ फुल हाई थ्रुपुटमा काम हुने भनेको यो यहाँबाट जुन जेनेरेट हुन्छ नि यहाँबाट जुन म्युटेन्ट्सहरु जेनेरेट हुन्छ त्यहाँ कहिलेकाहीँ स्क्रिनिङ टेक्निक्सहरुमा त्यो म्युटेन्ट्सहरु भनेर पनि लेखेको थियो क्या तपाईहरुले कति अब्जर्भ गर्नुभयो म्युटेन्ट्सहरु भनेर पनि लेखेको थियो। त्यो म्युटेन्ट्सहरु भनेर किन लेखेको भन्दाखेरि यहाँबाट जुन जेनेरेट भएको थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ म्युटेन्ट्स कहाँ एउटा गरेर मात्र पत्ता लगाइन्छ यो त थाउजन्ड्स एन्ड थाउजन्ड्स रेप्लिकेसनमा गर्नुपर्ने हुन्छ। पुरै यसको लागि चाहिँ इन्डस्ट्री नै हुन्छ नि यसको लागि चाहिँ फुल आरएनडी रिसर्च इन्स्टिट्युसन्सहरुमा फुल आरएनडी नै खाएको हुन्छ। अब यहाँबाट थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ म्युटेन्ट्स जेनेरेट हुन्छ थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ म्युटेन्ट्सहरु जेनेरेट भएको हुन्छ। त्यो म्युटेन्ट्सहरुमा चाहिँ मोस्ट म्युटेन्ट्सहरु चाहिँ के हुन्छ 99% म्युटेन्ट्सहरुले चाहिँ हाम्रो लागि चाहिँ अनडिजायरेबल हुन्छ अनडिजायरेबल
अनडिजायरेबल त्यो खासै हाम्रो लागि डिजायरेबल छैन जस्ट त्यो 1% ले मात्र डिजायरेबल छ त्यो 1% चाहिएको हामीलाई त्यसको लागि स्क्रिनिङ गर्नुपर्छ अहिलेको स्क्रिनिङ जस्तै र यो टेक्निक भनेको चाहिँ एकदमै र्यान्डम टेक्निक हो दिस अ र्यान्डम टेक्निक पछि हामी पढ्छौँ र्यासनल टेक्निकहरू पनि पढ्छौँ तर अलिक पछि है त यो चाहिँ के पढ्नु पर्यो यो चाहिँ र्यासनल हो यो चाहिँ र्यान्डम हो तर र्यासनल टेक्निकहरू पनि छ है त सो अब चोइस अफ अब फेरि धेरै चाहिँ कुन म्युटेसन्सहरू युज गर्ने त्यो द्याट इज अल्सो हुन्छ नि अब भेरी अब इम्पोर्टेन्ट क्राइटेरिया mutagenic agents are numerous but not necessarily equally effective in all organisms. So safety of the mutagens, simplicity of the technique, readily availability of necessary equipments and chemicals, right? So अब यो कुराहरुलाई पनि हामीले फ्याक्टर इन गर्नुपर्छ इन्डस्ट्रीमा है त वा इभन ल्याबमा पनि जेनेरेट गर्दाखेरि among physical agents UV is to be preferred since it does not require much equipment and is relatively effective and has been widely used in the industry. Chemical methods over nitroso-guanidine are probably best used in combination with UV. So the disadvantage of UV is that it is absorbed by glass. It is also not effective in opaque or colored organisms. यो पनि एउटा चाहिँ युभी को ग्लासले यसलाई चाहिँ युभी लाइटहरुलाई चाहिँ अब्जर्भ गर्छ राइट सो त्यो भएको कारणले कहिलेकाहीँ इनइफेक्टिभ हुन सक्छ सो यो चाहिँ अब यो यस्तो डिफरेन्ट फ्याक्टर्सहरुले पनि के गर्न सक्छ दे क्यान प्ले अ इम्पोर्टेन्ट रोल सो अर्को एकदमै इम्पोर्टेन्ट टेक्निक भनेको अब यो टेक्निक भनेको साइट डिरेक्टेड म्युटाजेनेसिस अहिलेको र्यान्डम थियो अब हामी पर्टिकुलर साइटमा चाहिँ क्यान चेन्ज हामीलाई अब के थाहा छ भन्दाखेरि यो एन्जाइम हो दिस इज एन एन्जाइम राइट यो एन्जाइमलाई हामीलाई के लागेको छ भन्दाखेरि वी थिङ्क है त हामीलाई के एउटा सपोजिसन छ भने यो एमिनो एसिडलाई चेन्ज गर्दाखेरि यो एमिनो एसिडलाई चेन्ज गर्दाखेरि र यो एमिनो एसिडलाई चेन्ज गर्दाखेरि चाहिँ अझ यो चाहिँ अझ स्टेबल हुन्छ कि जस्तो लाग्छ अरे हामीलाई अलिक स्टेबिलिटी आउँछ कि जस्तो लाग्छ राइट दिस इज आवर एजम्पसन है त यो चाहिँ हाम्रो यो रिजनिङ हो है त र्यासनल एप्रोच भन्छ यसलाई अलिकति हामीले र्यासनल एप्रोच पनि हेरिहाल्यौँ है त पछि पनि पढ्छौँ र्यासनल एप्रोच भन्छ र्यासनल एप्रोच अब हामीलाई के लाग्यो यसको बारेमा त यु हेभ टु ह्याभ द स्ट्रक्चर यसको पहिले स्ट्रक्चर डिटरमाइन भइसकेको हुनुपर्छ सिक्वेन्स थाहा हुनुपर्छ एभ्रिथिङ यसको लागि यु रिक्वायर लट्स एन्ड लट्स अफ नलेज अहिलेको केसमा नलेज चाहिँदैन लट्स अफ नलेज है त अहिलेको र्यान्डम प्रोसेसमा यु डोन्ट रिक्वायर नलेज है त अघि त्यसको बाद इन्जाइम एक्टिभिटी हेरे भइहाल्यो अन्तिममा है त यो सबै यो एन्जाइम थियो यो एन्जाइम चेन्ज भयो यो एन्जाइम चेन्ज भयो यो चेन्ज भएको एन्जाइम हो यसको केही गर्नु पर्दैन यसको चाहिँ इन्जाइम एक्टिभिटी हेर्ने इन्जाइम एक्टिभिटी अल्टर भएको छ कि छैन इन्जाइम एक्टिभिटी अल्टर भयो ल लेट्स सी इन्जाइम एक्टिभिटी 300% अल्टर भयो चेन्ज भयो राइट त्यही ओके दिस इज गुड कुन सिक्वेन्समा चेन्ज भएर भएको हो कुन इन्टरेक्सनको कारणले चेन्ज भएको हामीले थाहा नभए पनि हुन्छ वी डोन्ट निड द्याट है त तर यसमा चाहिँ थाहा हुनुपर्छ कुन यसको यु सुड ह्याभ इज 3D स्ट्रक्चर डिटरमाइन गरे हुनु पर्यो यसको प्राइमरी सिक्वेन्सहरू डिटरमाइन गरे हुनु पर्यो राइट सबै कुराको जति सक्दो नलेज हुनु पर्यो राइट साइट डिरेक्टेड म्युटाजेनेसिसको लागि चाहिँ So site-directed mutagenesis is also called site-specific mutagenesis or oligonucleotide-directed mutagenesis. Is a molecular biology technique that is often used in biomolecular engineering, in which a mutation is created at a defined site in a DNA. Defined site ma. You should have information. They say defined site ma you cannot alter the DNA. This is like you should know where that DNA is located. You should know its sequence, right? So directed mutagenesis may be defined as a change in nucleic acid sequence or the genetic material of an organism at a specific predetermined location. Site-directed mutagenesis is a technique for generating amino acid codon changes in the specific segment of the DNA. A specific segment ma change around for you. So site-directed mutagenesis is incorporation of desired amino acid of one's choice in place of a specific amino acid in a protein or a polypeptide. यो पनि एउटा इम्पोर्टेन्ट टेक्निक हो सो यो साइट डिरेक्टेड म्युटाजेनेसिस पढ्नु भएको छैन या वी स्टडीड साइट डिरेक्टेड म्युटाजेनेसिस
यो पढ्नु भएको छैन? Have you studied site directed mutagenesis? Hello. सर यो पढिसके हो? किन पढेको यो? सर तर डिटेलमा छैन, हामीले अरु चाहिँ पढ्यौं, यो साइट डिरेक्टेड चाहिँ छैन डिटेलमा। केमा पढ्नु भएको साइट डिरेक्टेड? सर हामीले सुनेको मात्र हो। त्यो अगाडि म्युटाजेनेसिस त हामीले उता मोलिकुलर बायोलोजीमा पढेको हो। हजुर। यो साइट डिरेक्टेड भनेको चाहिँ सुनिरहेको चाहिँ हो। ओके, सुनिरहनु भएको। मोलिकुलर बायोलोजीमा पढ्नुहुन्छ है त यो। मोलिकुलर बायोलोजीको अलि कुन विषय पढ्नुहुन्छ? मोलिकुलर बायोलोजी पढ्नुहुन्छ, रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीहरु के पढ्नुहुन्छ? अहिले त त्यस्तो त छैन। ओके, यो पालिको सेमेस्टरमा साइट डिरेक्टेड म्युटाजेनेसिस हुनुपर्ने हो है त, छ होला। यहाँ पनि पढ्नु पर्छ, तर यहाँ चाहिँ हामी एकदमै यो टाइप्स अफ म्युटेसन्स जेनेरेट गर्ने उसमा पढ्छौँ है त। सो अब यसमा के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ प्रिन्सिपल मेथड, यसमा धेरैवटा टेक्निक्सहरु छ, साइट डिरेक्टेड म्युटाजेनेसिस गर्ने धेरैवटा टेक्निक्सहरु छ। एउटा हामी बेसिक टेक्निक्स चाहिँ पढ्छौँ। सो एउटा के हुन्छ, यो डबल स्ट्यान्डर्ड भेक्टर हुन्छ, राइट? डबल स्ट्यान्डर्ड भेक्टर छ। डबल स्ट्यान्डर्ड भेक्टरमा हाम्रो यो कोडिङ सिक्वेन्स छ, यसले कुनै प्रोटिन जेनेरेट गर्छ है त। यो लाइगेट गर्यो, यो लाइगेट गरेपछि यो सिंगल स्ट्यान्डर्ड भेक्टर हो है त। दिस इज सिंगल स्ट्यान्डर्ड भेक्टर। यो अब डिएनए कुनै ब्याक्टेरियामा छिराएपछि के हुन्छ, यसलाई चाहिँ डबल स्ट्यान्डर्ड डिएनए बनाउँछ, राइट? ब्याक्टेरियामा छिराएपछि ब्याक्टेरियाले खासै यो सिंगल स्ट्यान्डर्ड डिएनएहरुलाई चाहिँ डबल स्ट्यान्डर्ड बनाइहाल्छ, उसलाई त्यो बनाइहाल्नु पर्ने एकदमै नेसेसिटी हुन्छ है त। हामीले के गर्यो यसमा, यहाँ के गरिरहेका छौँ साइट डिरेक्टेड म्युटाजेनेसिसमा? एउटा हामीसँग कोडिङ सिक्वेन्स छ है त, र यसलाई चाहिँ सिंगल स्ट्यान्डर्ड डिएनए भेक्टरहरुमा हामीले एड गर्यौं है त। भेक्टरहरुको बारेमा त पढ्नु भएको छ नि? भेक्टर त थाहा छ नि? यस सर। है त, भेक्टर थाहा छ। म एकदमै अब यो चाहिँ डबल स्ट्यान्डर्ड धेरै किसिमको भेक्टरहरु हुन्छ, देयर आर मेनी काइन्ड्स अफ भेक्टर। हामीले के कस्तो भेक्टर युज गरिरहेका छौं? We have used double single stranded DNA vector प्रयोग गरेका छौं। त्यो सिंगल स्ट्यान्डर्ड डिएनए भेक्टरमा कोडिङ सिक्वेन्सलाई चाहिँ मैले यहाँनेरि एड गर्दिए है त। यो एड गर्दिएपछि यो लाइगेट गरेपछि यसलाई मैले ब्याक्टेरियामा के गर्दिए, ट्रान्सफर्म गर्दिए ब्याक्टेरियालाई। सो ब्याक्टेरियामा छिरेपछि यो के हुन्छ, यो डबल स्ट्यान्डर्डमा कन्भर्ट हुन्छ यो भेक्टर, राइट? सो अब त्यसपछि के हुन्छ भन्दाखेरि अब मसँग अर्को न्युक्लियोटाइड पनि बनाउँछु म है त। सो अर्को न्युक्लियोटाइडमा चाहिँ के गर्छु भन्दाखेरि यो जुन भेक्टर थियो यहाँनेरि कुनै चेन्ज लिएर आउनु पर्ने थियो भने, सपोज यहाँनेरि TTG थियो भने यसलाई मलाई चेन्ज गरेर चाहिँ केमा कन्भर्ट गर्नु छ, TTC मा कन्भर्ट गर्नु छ। यो TTG ले चाहिँ सपोज इट कोड्स फर ग्लुटामिन, ले ग्लुटामिनमा कोड गर्छ। मलाई चाहिँ यसलाई ग्लुटामेटमा कन्भर्ट गर्दाखेरि के हुँदो रहेछ भन्ने हेर्न मन लाग्यो है त। कतिको पहिले थाहा हुँदैन, त्यही भएर हामीले एक्सपेरिमेन्ट गर्ने हो, नभए सिमुलेट गरेर हामी यसलाई थाहा पाइहाल्थ्यौँ। थाहा छैन नि त। अब हाम्रो एजम्पसन के हो भन्दाखेरि सपोज इफ आई चेन्ज यो चाहिँ कोडनलाई चाहिँ TTG बाट TTC मा कन्भर्ट गर्यो भने मेरो एजम्पसन के छ भन्दाखेरि त्यो एन्जाइमको परफर्मेन्स, त्यो एन्जाइमको एक्टिभिटी, अरु हामीले पढ्यौं टार्गेट के त्यो चाहिँ त्यसमा चाहिँ सर्टेन त्यो टार्गेट्सहरु चाहिँ फुलफिल्ड हुन्छ भन्ने मेरो एजम्पसन छ। त्यो लाई गर्नको लागि चाहिँ म अर्को ओलिगोन्युक्लियोटाइड डिजाइन गर्छु है त। ओलिगोन्युक्लियोटाइड, त्यो ओलिगोन्युक्लियोटाइडमा चाहिँ यो मिसम्याच छ, ठ्याक्क त्यो चाहिँ यो चाहिँ देयर इज अ मिसम्याच। यसलाई चाहिँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ म के गर्छु, यसलाई चाहिँ यो पीसीआर मा गरे जस्तै, यसलाई पीसीआर अब सेम पीसीआर गरे जस्तै हो, सिमिलर काइन्ड अफ यसलाई पीसीआर गरे जस्तै हो। पीसीआर गरे जस्तै यसलाई चाहिँ यो चाहिँ हाम्रो मेरो चाहिँ टेम्प्लेट हुन्छ। दिस इज माई टेम्प्लेट। र यो टेम्प्लेटमा के छ भन्दा देयर इज एन एरर इन द टेम्प्लेटमा एरर छ। तर एरर भए पनि के हुन्छ, यो यहाँनेरि लाइक यो चाहिँ एनिल चाहिँ हुन्छ। फेरि किन एनिल हुन्छ भन्दाखेरि धेरै म्याच छ नि त, एउटा मात्र मिसम्याच छ। लट्स अफ म्याच, एउटा मिसम्याच भयो भन्दाखेरि त्यति धेरै प्रब्लम हुँदैन। 10 to 20 न्युक्लियोटाइडको चाहिँ के छ, देयर इज अ न्युक्लियोटाइड छ, त्यसमा एउटा मात्र मिसम्याच छ भएपछि यो राम्रोसँग यो चाहिँ के हुन्छ, यसमा चाहिँ एलिलिङ हुन्छ
यहाँ हाइब्रिडाइज हुन्छ राम्रोसँग, इट क्यान हाइब्रिडाइज। अब यो हाइब्रिडाइज हुन्छ त्यसपछि अब यहाँ चाहिँ अब रिपिटेडली अब यसलाई चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ पिसिआर जस्तै साइकल रन गर्छौँ। पिसिआर साइकल रन गरेपछि दुईटा स्ट्रान्ड डेभलप हुन्छ। दुईटा स्ट्रान्डमा एउटा स्ट्रान्डमा चाहिँ के छ भन्दाखेरि यो वाइल्ड टाइप डिएनए नै हाम्रो जुन चाहिँ यो चाहिँ कन्टिन्यू हुन्छ। अब अर्को चाहिँ हाम्रो के आउँछ यसमा चाहिँ त्यो ठ्याक्क जुन साइटमा मैले चाहिँ चाहिएको छ, मलाई चाहिँ म्युटेसन चाहिएको छ, त्यही साइटमा चाहिँ म्युटेसन जेनेरेट हुन्छ। र यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि वी क्यान सेपरेट, यो सेपरेट गरेर चाहिँ हामी वी क्यान जेनेरेट कुन कुन चाहिँ ब्याक्टेरियाहरूमा डिभाइड हुँदाखेरि एउटा ब्याक्टेरिया सपोज कुनै कुनै ब्याक्टेरियामा यो जान्छ, कुनै कुनै ब्याक्टेरियामा यो जान्छ, यसरी हामीले वी क्यान सेपरेट। So one of the principal methods that is used for STM, site-directed mutagenesis, is based on the technique called primer extension. So the coding sequence of the normal gene is first cloned in a plasmid vector that can exist as a single-stranded DNA, but which during replication in a host goes through a double-stranded form, direct stranded form ma jaos. This is the first requirement. This is the first requirement. Second requirement ke cha? Second requirement, short DNA nucleotide signs, which is around 10 to 20 nucleotide in length. This synthesize, that is, you just synthesize right? Design primer designing, that is complementary to the region of the gene that is to be mutated, except right, except for the single base change in an appropriate codon. Mistake there mistake hybridize right? And this is PCR. So the oligonucleotide is annual to form. You very hybridized break unja. Single stranded form conversion unja. And it is a form of the clone sequence and serves as a primer for the DNA synthesis by DNA polymerase. This is similar to PCR. PCR just the. After synthesis, the two ends of the newly stranded are joined together by DNA ligase enzyme, and this double-stranded DNA, termed as the heteroduplex, is used to transform host bacteria. So the vector, that is its insert, is replicated in the host, and mutant clones can be selected on the basis of the ability to hybridize to the original nucleotide primer under suitable discriminating condition. Let's say separate So अब यसलाई चाहिँ हामी कुन यो दुईटा मध्येमा सेपरेट गर्ने टेक्निक्सहरु धेरै हुन सक्छ है त यो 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 अब यो दुईटैमा एउटै ब्याक्टेरियामा दुईटै हुन सक्छ यसलाई सेपरेट गर्ने टेक्निक्सहरु धेरैवटा हुन्छ नि वी क्यान हैव मेनी टेक्निक्स छ यसले चाहिँ जुन प्रोटिन बनाउँछ त्यो प्रोटिनबाट थाहा पाए पनि हालिन्छ हामीसँग दुई किसिमको प्रोटिन बन्छ एउटा यो यहाँबाट प्रोटिन बन्छ एउटा यहाँबाट प्रोटिन बन्छ और अब हामीसँग कुनै हाइब्रिडाइजिङ हामी प्रोब जेनेरेट गर्न सक्छौं यसको लागि हाइब्रिडाइज गर्ने प्रोब जेनेरेट गर्न सक्छौं जुन प्रोब चाहिँ यो चाहिँ इट क्यान बेटर म्याच विथ दिस त योसँग बेटर हाइब्रिडाइज हुन्छ सो कम्पेयर टु दिस यो भन्दा चाहिँ योसँग बेटर हाइब्रिडाइज हुँदाखेरि यो चाहिँ कुनै प्रोबमा एट्याच हुन सक्छ सो हामीसँग के आयो भन्दाखेरि हाम्रो चाहिँ के भयो भन्दाखेरि व्हाट ह्यापेन्ड हाम्रो चाहिँ यो हाम्रो डिजायर्ड लोकेसनमा चाहिँ हाम्रो चेन्जेसहरु आएको छ यसरी पनि हामी डिजायर्ड चेन्जेसहरु ल्याउन सक्छौं So the mutant gene can be subcloned into an appropriate vector and expressed in large quantities in transformed cell. The resulting mutant protein can then be analyzed with regard to its structure and function, and the comparison made with the normal or wild type protein. Wild type protein सँग हामीले के गर्न सक्छौं comparison गर्न सक्छौं के चेन्जेसहरु आयो catalytic activityहरुमा स्ट्रक्चरमा फंक्सनमा एन्जाइम एक्टिभिटीमा all those desirable changes के आएको छ industrial application को लागि यस्तो किसिमको टेक्निक्सहरु युज गरेर we can go for site directed mutagenesis. So यसमा site directed mutagenesis is used to generate mutations that may produce rationally designed protein that has improved or special properties. So यो rationally designed protein भनेको region based छ के यसमा चाहिँ यहाँ चेन्जेसहरु लिएर आउने ग्लुटामेटलाई ग्लुटामिनमा कन्भर्ट गर्दाखेरि बेटर हुन्छ होला द ग्लुटामिनलाई ग्लुटामेटमा कन्भर्ट गर्दा बेटर हुन्छ होला भनेर गरेको हुन्छ है त यो रैशनली डिजाइन गरेको लाई चाहिँ रैशनल अप्रोच भन्छ investigative tools or specific mutations in DNA allow the functions of the DNA sequence of the protein to be investigated in a rational approach. So commercial application, protein may be engineered to produce
proteins that are tailored for specific applications. For example, example के छ भन्दाखेरि यो subtilis may contain subtilis in which wild form has a methionine that can be oxidized by bleach, inactivating the protein in the process. So यो अब यो एन्जाइम छ subtilis भन्ने एन्जाइम छ यो subtilis भन्ने एन्जाइममा चाहिँ मिथ्योनिन छ यो मिथ्योनिन भन्ने एन्जाइम चाहिँ it can be अब यो ब्लिच अक्सिडाइज हुन सक्ने सम्भावना बढी हुने भएको कारणले we want to remove this methionine त यसलाई मिथ्योनिनलाई चाहिँ रिमुभ गरेर चाहिँ we want to replace it with alanine so that it can be the protein can be made active in presence of bleach हुँदाखेरि पनि एक्टिभ होस् अब यसको लागि चाहिँ हामीले we have to use site directed mutagenesis र्यान्डम प्रोसेसबाट पनि सकिन्छ नगर्न सक्ने भने एकदमै टाइम कन्ज्युमिङ हुन्छ एक्सट्रिमली टाइम कन्ज्युमिङ हुन्छ र्यान्डमबाट पनि गर्न सकिन्छ सक्दै नसक्ने होइन बट इट इज एक्सट्रिमली टाइम कन्ज्युमिङ अब त्यो एक्ज्याक्टली मिथ्योनिनलाई नै चेन्ज गर्छ भन्ने सक्ने सम्भावना इट विल बी भेरी भेरी लो एकदमै लो हुन्छ So any amino acid in a protein can be selectively replaced with another naturally occurring protein. So the replacement are made on the genetic level by modifying the codon to incorporate the appropriate new amino acid. The characterizing the mutant enzyme that is obtained will provide the information on the role of role of amino acid that has been replaced. The only unequivocal result from the mutation studies is that mutation has no effect on the function. So यस्तो किसिमको हामीले डिफरेन्ट यहाँबाट चाहिँ यस्तो स्टडीहरु गरेर चाहिँ हामी यस्तो स्टडी गर्न सक्छौं है त प्रोटिनको फंक्सन के छ त्यसको त्यो एन्जाइमको के रोल रहेछ ओभरअल स्ट्रक्चरमा ओभरअल फंक्सनमा चाहिँ हामीले त्यसलाई स्टडी गर्न सक्छौं अर्को टेक्निक भनेको देयर आर अदर टेक्निक्स अब यो चाहिँ ट्रान्सडक्सन हो ट्रान्सडक्सन को बारेमा तपाईहरुले पनि अलिअलि पढिसक्नु भएको छ दुईटा प्रोसेस हुन्छ यसमा चाहिँ डीएनए ब्याक्टेरियाको लागि डीएनए कहाँबाट आउँछ ब्याक्टेरियोफेजबाट आउँछ यसको लागि चाहिँ दुईटा तरिका छ जेनरलाइज्ड र स्पेशलाइज्ड द जेनरलाइज्ड मा चाहिँ के हुन्छ द होस्ट डीएनए फ्रम द एनी पार्ट अफ द होस्ट जेनेटिक apparatus is integrated into the virus. So in specialized which occurs only in some temperate phase DNA from the specialized region of the DNA was replaces some of the genes. Slide or transformation, conjugation to blast. Okay, यसो गरौँ यो अरु आज हामी साइड डाइरेक्टेड म्युटाजेनेसिस मा पढ्यौं है त नेक्स्ट क्लासमा हामी चाहिँ यो ट्रान्सडक्सन्सहरु कम्प्लिट गरौँ आज हामी यसमा पढौं ट्रान्सडक्सन साइड डाइरेक्टेड म्युटाजेनेसिस मा पढौं सो आजको क्लासमा के छ तपाईलाई सोध्न मन लागेको